साथीहरू अरू के भने नि म त सोपको हुन्छ होला, मासु पकाएको दिन मलाई मासु मन पर्दैन। म मान्छे अल्टर छु हो, मासु पकाएको दिन मलाई खाउँछौँ खाउँछौँ, मैले आफै पकाएको भने चाहिँ मलाई खाउँछौँ लाग्दैन। हेलो साथीहरू, सबैजना नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा स्वागत गर्दछु। म फेरि मोबाइल ल्यापटप टिभी र हजुरहरूको मनमा र घरमा आइसकेँ छाइसकेँ। मेरो साथीहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। हाम्रो परिवार एकदम सन्चै छ, म पनि ठिकै छु। अनि फेरि नयाँ दिन, आज चाहिँ बिहान बिहानै 8:30 भयो, बिहानको दोकानमै बसिरहेको छु। तपाईँलाई त यही जहिले यही सर्टमा देख्छन् होला हौ बुढा, खालि व्हाइटै मात्रै लाउन मन गर्नुहुन्छ अनि यही सर्टमा देख्नुहुन्छ। छोरा मान्छे र छोरी मान्छेले सबै थोक गर्छ होइन, एउटा काम चाहिँ छोरी मान्छेले गर्न सक्दैन। के हो छोरा मान्छेले नि त एउटा काम गर्न सक्दैन नि, के नानी पाउने? त्यो विषय त नेचुरल प्राकृतिक कुरा, काम गर्न सक्ने भन्नाले के सक्ने के नसक्ने। ल साथीहरू, मलाई एउटा च्यालेन्ज दिन्छ, अब हामी एकछिनमा गरिसकेर तपाईँहरूलाई भेट्छौँ। कपाल हेर्नु है, तर कपालको तारिफ गरिदिनु ल एकचोटि। मान्छे नराम्री भयो भने कपाल त एकदम राम्रो छ है मेरो। ठुटे बनाए बनाउँदै नै ठुटे हेर्नु त साथीहरू है, कस्तो देखेको छु बुढा हेर्नु त, जस्तो अरे साथीहरू भुत जस्तो। आज मैले दुध ल्याएको छु, यति धेरै मिठाई बनाउनु पर्छ आज, अनि पनिर बनाउनु पर्छ है। ओके साथीहरू ल एकछिनमा भेटौँ। हेर्नु साथी, यसरी फुटेको छ यो 14 प्रो म्याक्स, यता यो ग्लास यता पनि गएको छ होइन, यता पनि, अनि यता चाहिँ सबै काचाकुचुक भएको छ। जोगाउँदा जोगाउँदै पनि झर्यो होइन, क्याचक्कै भएर तल प्लाट्टै यसरी झरेको, यो कलर लाइलाई प्लाट्टै यसरी झरेको थियो, एकदम नजिकबाट झर्दा पनि यसरी गयो। कति लाग्दो रहेछ प्लिज भन्नु ल साथीहरू, तपाईँहरूलाई थाहा छ भने, मलाई चाहिँ थाहा छैन, म सोध्न पनि जान भ्याएको छुइनँ, दोकानतिर गएको पनि छुइनँ होइन। अनि आज चाहिँ मैले कपाल यसरी बाँधेको छ है, हेर्नुहोस् त, धेरै दिन पछाडि अब अलिक शीतल आउनु थाल्यो नि त, अनि धेरै दिन पछाडि मैले कपाल यसरी बाँधेँ, नभए खालि यहाँ सब चिम्टी चिम्टी जिन्दाबाद, खालि चिम्टीले च्याप्या च्याप्पै गर्मी उफुफुँदै होइन। अनि गर्मी हुनुको कारण पनि रहेछ साथीहरू, म भरे भोलि भन्छु होइन, अहिले चाहिँ भन्दिनँ। मलाई थोरै अब स्वास्थ्यमा गडबडी भएको कारणले गर्मी बढाएर छ, मैले टेस्ट गरेँ, त्यस्तो सिम्टमहरू त्यस्तो साइनहरू दिने बित्तिकै तुरुन्त लेडिजहरू चाहिँ एकदम छिटो छिटो टेस्ट गर्नुहोस् है, थाइरोइडहरू, कोलेस्ट्रोल, प्रेसर, सुगरहरू सबै चेक गरौँ, किडनीहरू सबै चेक गर्ने, ब्लडबाटै थाहा पाइहालिन्छ होइन। अनि युरिक एसिडहरू सबै गर्नु होला, मलाई चाहिँ अलिकति समस्या देखेको छ, म भोलि पर्सि भन्छु, अहिले सेयर गर्दिनँ होइन, एकदम सास पर्छ क्या। अनि ल म आज चाहिँ साथीहरू के भन्न आँटेको थिएँ भने नि, दुध लिएर आएको छु एकदम धेरै। अब हाम्रो गाउँमा त दुध पाउँछ नि त एकदम धेरै, भन्दाखेरि मैले 4 लिटर दुध लिएर आएको छु। आज त्यसको चाहिँ के बनाउने भन्दाखेरि, रसदाना बनाउँ ल नानी, यहाँ दुध सबै पोखेर गएछ, रसदाना बनाउँ ल साथीहरू। लालमोहन, लालमोहन बनाउने कि व्हाइट मोहन? ओए बहिनी कुन खाने, सेतो? लाल लालमोहन खान त गाह्रो छ बहिनी। दसैँ लागिसक्यो ए, दसैँ लागिसक्यो, लोकल कुखुरा पकाउँदैछु भट्टी चुलोमा, हेर्नुहोस् है, यहाँनिर भट्टी चुलोमा दिँदैछु होइन, लोकल कुखुरा आफै काटिओरी पकाउँदैछु है साथीहरू। अनि यसलाई चाहिँ छोपिदिएर एकछिन, ऊ त मेरो सानो चुलो बल्छ नि त, त्यही भएर मैले छिटो पाएको छु भनेर भटुमा लगाइदिएको छु, आफै काटकुट गरिओरि सब तयार गरेर। हेरौँ हेर्नुहोस् त, किटको कराईमा पकाउँछु प्रायः, मेरो चाहिँ हेर्नु न, ठुलो साइज पनि किटको कराई, सानो साइज पनि किटको कराई छ होइन। अनि लगभग यसलाई चाहिँ मैले पकाएको भनेको 1 घन्टाभन्दा बढी भयो है, आगो यत्रै सानो फ्लेममा मजाले पकाइरहेको छु, किनभने यो लोकल हो नि त। अनि अब चाहिँ यसरी पासिन थालो, सबै अगाडि नै मरमसला लगाइदिइवरी
अनि लोकल पनि अब आफ्नै पालेको छ नि त, माथि अस्ति देखाएको थिएँ नि हो त्यही हो। अनि हेर न, मैले चाहिँ तल जाँदै आउँदै यस्तै हुन्छ क्या मेरो चाहिँ, जहिले पनि खानाको टुङ्गो न केको टुङ्गो न भने जस्तो हुन्छ। अनि म चाहिँ अब यो खुवाउँछु, अनि साथीहरू मिठाईको आइटम चाहिँ म भोलि देखाउँछु होइन, बनाउनु भ्याएकै छुइनँ अहिले पनि, बनाउनु त बनाएर राख्छु अहिले, छोरी आउँछ ओर्छ क्यामराम्यान होइदिन्छ। अनि एकछिनमा म मुख ब्याङ गर्छु ल साथीहरू, कस्तो लाग्छ के लाग्छ मुख ब्याङ गर्छु, हजुर मुख ब्याङ गर्छु साथीहरू है, ल एकछिनमा भेटौँ ल। ए अहिले पनि साथीहरू यो मैले मरमसलाको ओरेको होइन त्यो आफ्नो केही देखाइनँ, किनभने अघि सधैँभरि त्यही हुन्छ नि मेरो होइन आइटमै त्यही हुन्छ, यसो गर्दै उसो गर्दै भनेर। अनि मैले भिडियो सब्स्क्राइब गरेको छु, म यहाँ आउँछु खानाको के खानाको केही पनि खाना यहाँ। अनि मेरो यहाँ किचनको हालत यस्तो छ, लु छोराहरू आई भनिदेऊ, सुमित पनि आयो, आमा उता फर्किन्छ त। अनि लोकल कुखुरा पकाएको भन्ने बित्तिकै यहाँ सब्सक्राइब गरेको छ अरे, ऊ उता चाहिँ उयाँ गर्छ झन्डै बेलाले टोको मुस्कल, अरे खाएको बेला चलाउँछ नि त लाटा ओइ, कुकुरहरूलाई कहिले पनि चलाउनु हुँदैन खाएको बेला। ल साथीहरू अब म मुख ब्याङ गर्छु मजाले मिठो तरिकाले है, मेरो छोरी हेलो भन छोरी, हेलो नमस्ते, एक्जाम कहिले सकिन्छ भोलि? वाओ साथीहरू एक्जाम सकिन आँट्यो है छोरीको, स्पेसल भिडियो आउँदैछ अरे है, वेट गर्नु त्यसको लागि, वेट गरेर सब्सक्राइब पनि हालिदिइहाल्नु। नयाँ नयाँ भ्युवर्सहरू चाहिँ जो जो हुनुहुन्छ साथीहरू, म जो नयाँ सब्सक्राइबर हुनुहुन्छ भनिदिँदो रहेछु कि, नयाँ नयाँ भ्युवर्सहरू जो जो हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला है, भिडियो मात्रै हेरेर स्क्रोल नगर्नु होला प्लिज, त्यो चाहिँ मेरो पनि म पनि तपाईँहरूलाई विनम्र अनुरोध गरेको। अनि तपाईँहरूले लाइक गर्दाखेरि एउटा लाइकले पनि कति मोटिभेसन मिल्छ क्या, मोटिभ मिल्छ क्या, त्यही भएर भोलि पर्सि मेरो दुःख सुखका कुराहरू भन्नेछु, अहिले म एकैचोटि खोल्दिनँ होइन, किन मैले भिडियो बनाउन बाध्य भएँ, म भिडियो बनाउनु किन थालेको भन्ने मेरो जर्नी पनि छ, त्यो बारेमा म पछि तपाईँहरूलाई सुनाउँदै जान्छु। ल ल मुख ब्याङ गरौँ अब। हेलो साथीहरू, हेर्नुहोस् त भात खाँदाखेरि 1 बजिसक्यो अब, कालो प्लेटमा सेतो भात अनि बी है, एकदम ओइल कम्ती भएको बी छ, त्यही भएर नराम्रो देखेको होला, आलस लगाएको कालो छोप्ला आएको, आलसको कालो छोप्ला आएको सलाद, यो चाहिँ प्याज टमाटर चाहिँ हाल्न बिर्सेछ हौ हतारले गर्दा, टमाटर हालेकिन प्याज काँक्रा मुला होइन कागती खोर्सानी हालेको छ, दामी हुन्छ यस्तो खाले तपाईँहरूलाई, म चाहिँ बेसार हालेको मन पर्दैन, बेसार र त्यो मेथी हालेको मन पर्दैन, अनि आलस टक्क लगाएर होइन अमिलो पिरो चक्क, अनि हाम्रोमा छ यी लोकल लोकल कुखुराको झोल है साथीहरू। अनि यो कालो किन भयो भनेर भन्नुहुन्छ होला, म किटको कराईमा पकाउँछु, तपाईँहरू प्रायः देखेकै हुन्छ होला होइन किटको कराईमा, अनि चाहिँ अब कुरा गर्दै खाऊँ न होइन, ल भोक लगाएर फर्स्ट बाइट ले ल। अनि मेरो जर्नी चाहिँ के भएर युट्युबबाट केबाट सुरु भयो भनेर भन्नुहुन्छ होला होइन, कस्तो भने मलाई एकदम भिडियोहरू पहिलेदेखि बनाउनु मन लाग्ने के, तर अब कार्य व्यस्तताले गर्दा छोराछोरी हुर्काउँदा बढाउँदा लेखाउँदा सबै मेरो अब इच्छा चाहनाहरू सबै गर्न पाइनँ नि त होइन साथीहरू। अनि अर्को कुरा के भने म आफै सक्षम हुन मन लाग्यो क्या मलाई, जस्तै कि ले दे दे होइन, कतै जानु पर्यो भने खर्च ले, हुन त हुन्छ अब हामी दुईजनै कमाउने नै हो, सँगै बराबर काम गर्छौँ, तर पनि हिँड्ने खेलामा दिनुहोस् न भन्ने हुन्छ होइन, त्यो जसको पनि छोरी मान्छेको हुन्छ, मलाई के गिल्ट भयो भने मैले केहीबाट अब पसल त छँदैछ, पसलमा अब तेरो मेरो त हुँदैन र पनि
त्यहाँको भनेको आफ्नै व्यवहार गर्न थाल्यो भने समस्या हुन्छ होइन, व्यवहार चल्दैन, छोराछोरी पढाउनुपर्छ, कति इच्छा चाहनाहरू छ त्यो दोकानबाट पुरा गर्नुपर्छ होइन, तर पनि एक किसिमले दे भन्ने माहौल नआओस् भनोस् भन्नको लागि मैले चाहिँ यो युट्युब चलाएको क्या साथीहरू। हुन्छ अब छोरी मान्छे कमाउनु थालेको के बुढालाई हेर्छ भनेर भन्नुहुन्छ, तर त्यो चाहिँ व्यक्तिले तपाईँहरूले थाहा पाएको हुन्छ होइन, छोरा मान्छेको र छोरी मान्छेमा धेरै फरक पर्छ नि, याद गरे हुन्छ। त्यही भएर मलाई आफै सक्षम हुन मन लाग्यो है, सक्षम भन्नाले आफै आफ्नो खर्चहरू आफै आफ्नो डिसिजनहरू आफै नै लिउँ, मेरो मलाई खर्च गर्ने डिसिजनहरू म आफै लिउँ भनेर मैले युट्युब च्यानल थालेको हो साथी। जर्नी त गाह्रो छ होइन, जर्नी गाह्रो छ यो गर्न, र पनि म एडजस्ट गरेर समय निकालेर होइन तपाईँहरूलाई मनोरञ्जन दिन खोजिराखेको छु। साह्रै मिठो भएछ कसको फोन आयो, तल दोकानबाट इमर्जेन्सी कल आयो साथीहरू, तपाईँ एकछिन डिस्टर्ब भयो होइन। अनि साथीहरू अरू के भने नि, म जस्तो को को हुन्छ होला, मासु पकाएको दिन मलाई मासु मन पर्दैन, म मान्छे अल्टर्स हो, मासु पकाएको दिन मलाई खाउँ खाउँ मैले आफै पकाएँ भने चाहिँ मलाई खाउँ लाग्दैन, दिङबिङ लाग्छ। तपाईँहरू हुन्छ को को हुन्छ कमेन्ट गर्नु ल। फाइ पर्छ जस्तो छैन मासु, साथीहरू मलाई चाना जान्छ जस्तो छैन आज, गर्मी पो तातो सुप, लोकल कुखुराको सुप है, साथीहरू मैले युट्युब खोलेर गल्ती गरेँ कि सही गरेँ भन्नु ल, मैले भनि गएँ नि म आफ्नो लागि मेरो मेमोरी पनि हुन्छ, मरेर लाँदाखेरि भनेको म मऱ्यो भने पनि मेरो मेमोरीहरू त रहन्छ होइन, एउटा त्यो कारण भयो, किनभने यो समय यो पल भनेको कहिले पनि आउँदैन, एउटा त्यो कारण भयो, अर्को भनेको म आफै सक्षम हुन लाग्यो, कसैलाई ले भनेर पैसा मागिराख्नु नपरोस्, चाहे छोरा होस् चाहे छोरी होस् चाहे बुढा होस् होइन, किनभने मेरो पनि त आफ्नो लाइफ छ आफ्नो छ होइन, अनि गर्छौँ हामी सँगै गर्छौँ बस्छौँ, तल दोकानमा 24 घन्टा खस्नु खट्नुपर्छ होइन, मभन्दा अझै धेरै बुढा खट्नुहुन्छ, गर्नुहुन्छ उहाँले ले भन्दाखेरि दिनुहुन्छ, तर पनि त्यो ले भन्दाखेरि यति गिल्टी हुन्छ नि साथीहरू, मलाई चाहिँ पहिलेदेखि आफै केही गर्न मन लाग्थ्यो क्या, तर भनेको अनि सानै उमेर अभि हो, अनि छोराछोरी भएपछि मैले फुल टाइम छोराछोरीलाई दिएँ क्या, छोरी पनि अब अहिले 7 पुगेँ, छोरा 12 होइन, अब अलिक मेच्योर हुन्छ, आफ्नो शिक्षा संस्कार संस्कृतिहरू दिइहाल्छ, उनीहरूले जानिहाल्छन्, दिँदै पनि आएको छौँ होइन, अनि अहिले चाहिँ मेरो लागि गर्ने है, म मेरो लागि मात्रै गर्ने, फेरि
सेल्फिस रहेछ भन्नुहुन्छ होला. सेल्फिस होइन, मैले केही गलत गरेर सब सपोर्ट फेरि सबैकोबाट छ है साथीहरू. बुढाकोबाट पनि फुल्ली सपोर्ट छ, छोरीले त देखिहाल्नुहुन्छ सँगसँगै हिँड्ने डुल्ने खाने होइन रमाउँछ. अनि छोराले पनि अब ब्याक क्यामेरा तपाईँले हिजोको उसमा देखिहाल्नुभयो, ब्याक क्यामेरा उसले जहिले सपोर्ट गर्छ. जस्तो म ब्याङहरू गर्नु पऱ्यो होइन, क्या अरू केही गेमसम गराउनु पऱ्यो भने जहिले उसले सपोर्ट गर्ने हो. अनि फ्यामिलीबाट सबैबाट सपोर्ट छ, सबै खुसी भएको हुन्छ. त तपाईँहरू चाहिँ खुसी भएको हुन्न है, क्या हो हेर्छु है. मैले एउटा टार्गेट राखेको छु बुढालाई, मैले 1000 भिडियो चाहिँ बनाउन दिनु. 1000 भिडियो भएपछि 1000 मैले 500 कति त भइसक्यो साथीहरू. म 1000 भिडियोसम्म मेरो क्राइटेरिया छ, त्यसपछि नबनाउने भन्नुहुन्छ होला, बनाउँछु. तर त्योसम्म चाहिँ मेरो लेभल कतिको हुँदो रहेछ होइन, त्यही पनि एडिट गर्ने म यहाँ पनि सिक्दैछु, कसैमै भर परेको छुइनँ. थम्बनेल गर्ने, ब्याङ्क गर्ने, यता गर्ने सबै आफै गरिरहेको छु अहिले, कोहीमा भर परेको छुइनँ. कसलाई सिकाइदिए पनि भनेको छुइनँ होइन, नजानेको कुरा सामान्य यसो उसो के हो भनेर चाहिँ भन्छु, चासो गर्छु. छोरालाई भन्नु, छोरीलाई भन्नु, उनीहरूको पढ्ने व्यस्तता हुन्छ, पढ्छन् होइन. मैले डिस्टर्ब त गर्नु भएन नि त, दिनभरि घरको काम, भिडियोको पनि काम, राति 10-11 बजी 12 बजीसम्म भए पनि एडिट गरेर सुत्छु. भिडियो बनाउनु त सजिलो छ भनेर सोच्नुहुन्छ होइन कति धेरैले, ए यसको त काम के त्यही क्यामेरा डुलाउँदै हिँड्छ त, खुब देखाएकी यसले भनेर भन्छन् क्या कतिले, भनेको छ मेरै कानले सुनेको पनि छु, हाम्रै आफन्तहरू होइन आफन्तजनहरू नि छन्. सपोर्ट गर्नेले गरिराखेको हुन्छ, नगर्नेले डिमोटिभ त गर्ने त्यत्तिकै छन् होइन, खुट्टा तान्ने त्यत्तिकै भइहाल्छन्. तर मैले खुट्टा तान्न दिएको छैन, म बस्नै भएको छुइनँ. अस्ति माया गुरुङले भने जस्तै, अर्को कुरा के भने नि साथीहरू, ओल्लो घर पल्लो घर जाने, त्यो कुरा काट्ने, यता गर्ने उता गर्ने, अह मलाई केही त्यस्तो मन लाग्दैन. मन मिलेको साथीहरूसँग हाइहेलो गर्छु होइन, त्यहाँदेखि उता म बायाँ बायाँ देखाइ हुन्छ मेरो साथी, म एकदम लोन्ली छु. मेरो साथी सर्कलहरू खासै खै बनाएकै छुइनँ साथीहरू, जति पढुन्जेल बनाएको थियो मेरो बेस्ट साथी बेस्ट फ्रेन्डहरू अझै पनि छन् होइन, ठाउँ ठाउँमै छन्, हेलो भन्छ, चाहे कन्ट्याक्टमा आउँछन्. मेरो साथी पनि बुढा, साथी पनि छोरो, साथी पनि छोरी अहिले त. अन्त के गफ गर्न मन लागेको नि मलाई, अनि अर्को मेरो प्रिय भनेको यहाँ यसरी तपाईँहरूले देखाइ हुनुहुन्न होला होइन, यहीँ बसेर ढुकिरहेको थिएँ, बाहिर गएर सोफामा बस्यो भने सोफामा चाहिँ चढेर बस्थेँ, उसको जहिले त्यही हो. आज नयाँ प्लेटमा खाँदा मिठो भयो साथीहरू, मैले भन्न बिर्सेछु अस्तिको यो नयाँ प्लेट ल्याएको मैले, त्यो अस्ति ब्रिटिस गोर्खा उर्लारीको ब्रिटिस गोर्खामा गएको थियौँ हामी सपिङ गर्न दिदी र म, त्यतिखेर यो 3 नयाँ प्लेट लिएर आएँ कालो होइन. अनि कोको पिटको ढक्की 5 केजीको ल्याए, यस्तै हो भन्छु भन्छु बिर्सिहाल्दो रहेछ, कहाँ कुन त ऊ हुन्छ एउटै धुन छैन होइन. मलाई हिजो एकजनाले एकदम अप्ठ्यारो दिएको हुन्छ, म सक्दिनँ होला साथी, त्यो तपाईँले प्लिज मलाई
अनि गाली नगर्नु है, त्यो मेरो बसमा छैन, किनभने छोराछोरा म पीडा दिन सक्दिनँ होइन, त्यसो गरेको मलाई मन परेन। हुन त फन हुन्छ, इन्टरटेन्मेन्ट हुन्छ, तर त्यो चाहिँ प्लिज ल माने भने गर्छु, कस कुनै बेला गर्नु पर भने गर्छु, तर अहिले हालसाल चाहिँ गर्दिनँ ल। बेला अहिले नुहाइबुढी गर्ने भनेको खै त अनि बेला खै नुहाइबुढी गर्ने यत्रो खान्छु होला भनेर लिएको खान सकिनँ। आज काम यति छ, तर अब तल दोकानमा इमर्जेन्सी जानुपर्ने भयो अरे, म जान्छु है। साथीहरू आजको भिडियो के कस्तो लाग्छ हजुरहरूलाई साथीहरू तपाईँहरूलाई म भरपूर्ण मनोरञ्जन दिन खोज्छु है, दिइराखेको पनि छु, खोजिराखेको पनि छु, र तपाईँहरूले साथ दिनु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो, माया गर्नु पऱ्यो है, सब्सक्राइब गर्नु पऱ्यो। नयाँ भ्युवर्सहरू हुन्छ भने प्लिज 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 जुठो हात जोड्दिनँ, प्लिज सब्सक्राइब गरिदिनु होला। र सब्सक्राइब एकदम घटिरहेको छ क्या, अस्ति पनि मैले कुरा गरेको थिएँ नि, पुरा घट्या घटै छ, 14,000 कति पुगेको थियो। अनि कोही युट्युबरहरू कोही हुनुहुन्छ मेरो भिडियो हेरिदिन्छ भने, मैले एडसेन्स पठाएको लगभग अस्तिदेखि, एड्रेस मिस्टेक भएर नआएको कि एकचोटि आएको रिजेक्ट भएर फेरि भर भनौँ होइन, फेरि भरेको 3 हप्ताभन्दा धेरै भइसक्यो, 1 महिना भइसक्यो आएको छैन। साथी के गरौँ त्यसलाई, त्यसको लागि पनि मलाई भनिदिनु होला, सुझाव छ भने होइन कमेन्ट डाउन है। ल बाई बाई, जुठा हातले गर्दिनँ।